ल अब मैले क्लासलाई अगाडि बढाएँ। क्वेसन नम्बर एक हेर्दै गर त के रहेछ। ओके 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 ठिक छ चन्द्र, नाउ यु आर द होस्ट। मैले यो एक्सरसाइज नम्बर 2.5 अगाडि बढाउँछु। यसमा हेर के रहेछ 2.5। अब यो 1 नम्बरहरुमा खास यस्तै कुराहरू छ, यो चाहिँ सेन्टरहरू दिएको, रेडियस दिएको छ। सेन्टर रेडियस दियो भन्दै फर्मुला युज गर्दा भइहाल्यो होइन, हामीसँग फर्मुलाको लिस्ट छँदैछ। जस्तो सेन्टर भनेको हामी सेन्टरलाई के भन्छौँ, सेन्टर मिन्स देयर इज द एच के, एचको मान चाहिँ हामीसँग कति रहेछ 0 0, अनि रेडियस कति रहेछ, रेडियस आर बराबर कति कति युनिट भनेर दिएको छ हेर त, रेडियस 2 युनिट अथवा 2 भनेर दिएको छ। अब यो भयो भने के त हामीले यसको फर्मुला कुन फर्मुला युज गर्छौँ भने त, भनेपछि फर्मुला त्यही हो, हुन्छ ना हो इक्वेसन अफ सर्कल के हुने भयो त भन्दाखेरि एक्स माइनस एचको होल स्क्वायर वाई माइनस के को होल स्क्वायर बराबरी आर स्क्वायर। त्यसो गर्दाखेरि एक्स त एक्स नै हुने भयो, एक्स भनेको ठाउँमा हामी कति राख्छौँ 0 0 को होल स्क्वायर, अनि के को मान पनि 0 छ स्क्वायर, बराबरी आर को मान कति युज गर्छौँ अब हेर्नु त, आर मिन्स देयर इज द 2 भन्छ 2 को स्क्वायर। सो नाउ हियर इज द एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 4 अथवा एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4 इक्वल्स टु 0, दिस इज द आवर एन्सर। यसरी हामीलाई एक्स र के है हामीलाई के भयो भने यस के भनेको सेन्टर र अर्को रेडियस, यो दुईवटा चिज भयो भने हामी वी क्यान फाइन्ड द सर्कल। तिमीहरूले अब यहाँबाट बुझ्ने कुरा चाहिँ यो, जब हामीलाई एच के र रेडियस दियो भने हामी चाहिँ सजिलैसँग चाहिँ यहाँ रेडियस अफ के निकाल, रेडियस अफ सर्कल र रेडियस दियो र अनि अर्को चाहिँ सेन्टर दियो भनेदेखि हामी चाहिँ सजिलैसँग के निकाल्न सक्छौँ भन्दा इक्वेसन अफ सर्कल निकाल्न सक्दा रहेछौँ। अब यो यही हो, अब यसमा कुनै समस्या छैन। अब सी नम्बरको केसमा अलिकति थोरै टेक्निक माग्छ, यो सँगसँगै कपी गरिहाल है। ओके लाई कपी गरिसके होला, 2x - y बराबरी 5। अर्को इक्वेसन रहेछ x - 3y + 5 बराबरी 0। ओके ल यसमा अलिकति छलफल गरौँ त। मानौ यो दुईवटा इक्वेसन रहेछ, एउटा इक्वेसन भनेको यो रेखाको, एउटा इक्वेसन भनेको यो रेखाको। अब यो दुईवटा इक्वेसन सल्भ गर्न हामी सक्छौँ। यो इक्वेसनलाई सल्भ गर्ने तरिका धेरैवटा छ होइन, तिमीहरू स्कुल लेभलमै यसको चाहिँ 3-4 वटा तरिका सिकेर आएको छ, भिडियो मधुरो देखिएको छ सर। अब लभकुश यस्तो हो, मेरो यहाँ क्वालिटी त छ, तिमीहरूको गयो भने पनि जान्छ, कहिलेकाहीँ मेरै त्यो ब्यान्ड लो भएको बेलामा चाहिँ त्यस्तो पनि हुन्छ है। अहिले राम्रै देखिरहेछ मलाई लाग्छ, यहाँबाट मैले पनि त्यसलाई चेक गरिरहेको छु कि, म पनि त्यसरी नै हेरिरहेको छु, राम्रै छ। तिमीहरू नेट गएर पनि त्यस्तो हुन्छ। अब मैले एउटा कुरा सोध्दैछु कि, यो दुईवटा इक्वेसन भयो, यो दुईवटा इक्वेसनलाई सल्भ गरेँ मैले, यसलाई इक्वेसन 1 माने इक्वेसन 2 मानेर मैले यसरी सल्भ गरेँ भने यहाँबाट आउने एन्सरले के जनाउँछ भन त, यसको सल्भ आउँछ नि एक्स र वाईको एन्सरहरू, त्यो एक्स र वाईले के जनाउँछ, यो ज्योमेट्रिकल्ली क्या फिगरमा के बुझिन्छ भन त, भन त 2x - y = 5 एउटा इक्वेसन भइहाल्यो। अर्को इक्वेसन रहेछ x - 3y + 5 = 0 अथवा यसलाई चाहिँ x - 3y = -5 यसलाई इक्वेसन सेकेन्ड मानिने। यो इक्वेसन फर्स्ट र सेकेन्डलाई म सल्भ गरेपछि मेरो एन्सर आउँछ नि, यो एन्सरले के बुझिन्छ म कसैलाई सोध्छु, तिमीहरूले सोच्दै गर्ने अथवा छलफल गर्दै गर्ने ग्रुपमा हुने। फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्डबाट जाने भने अब यसलाई सल्भ गर्दा यसलाई चाहिँ हटाउने विधि गरिदिएँ मैले, यहाँनिर मानौ यसलाई 2 मल्टिप्लाई गरिदिएँ। सो हियर इज द 2x - y = 5, देयर इज द 2x होइन अनि -6y = -510 होइन। अब मैले यहाँ के गर्नुपर्ने रहेछ, सब्ट्र्याक्सन गर्नुपर्ने रहेछ। सो हियर इज द साइन इज चेन्ज, अनि चाहिँ यो क्यान्सल आउट भयो, बाँकी रहेको टर्मलाई मैले यहाँ लेख्दा कति भन्दा, यो 6 + -5
y equals to there is the 15. So y बराबर there is a 3. अब मैले putting the value of y in equation first अथवा second मगर जाने मेरो x मान आउँछ भने so 2x minus मेरो y equals to 5 छ भने so here is 2x minus 5 को मान y को मान कति त भन्दाखेरि 3 बराबर 5 so 2x बराबर 5 plus 3 so how much on that 2x बराबर 8 therefore x बराबर 8 by 2 भनेको 4 भनेपछि मैले x र y को आन्सर आयो x र y भनेको कति कति आयो त x भनेको 4 आयो भने y भनेको कति आएको छ 3 यहाँबाट मैले निकाले यो आन्सर हो ओके अब यो आन्सर लाई म अब पुट गरेर हेर्छु है त अब के हुन्छ मैले तिमीलाई सोध्दै छु यो यो केसमा चाहिँ के यो यो 4 र 3 ले के अर्थ जनाउँछ भनेर कसै म एकैचिन यहाँ चेक गर्छु कसैले के पठाएको छ कि ओके सर ओके सर ओके के छैन ल ओके यो यसको मिनिङ के हो फिगरमा ल भन मलाई अब मलाई च्याट गरेर भने पनि हुन्छ ओके एस र के भान्देवले एस र के भन्यो ठीक छ एस र के भनेको छ ओके दिनेश तामाङ मैले तल्लो फिगरबाट भने राछु मैले यो यो छ नि यो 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 भनेको त यही एक र दुई भनेको त यही लेखिरहेको छु मैले एन्सर आयो नि 4 र 3 यसको अर्थ के हुन्छ कसैले यो यो मैले माथि भनेको छु नि यहाँ तल भनेको छु है यसले के के जनाउँछ भन यो 4 र 3 ले के बनाउँछ एन्सर हो नि मिड पोइन्ट नजाकत ओके उसले मिड पोइन्ट भनेको छ थ्याङ्क यू उसले एन्सर के भनेको छ भान्देवले अरू भन अरूले भन एक्ज्याक्ट एन्सर आएकै छैन ओके म अब छानेरै सोध्ने भए है सबैले माइक अन गर्नुपर्छ मैले बोलाउने बित्तिकै ओके कसलाई सोधौँ त हौ ओके ल पूजालाई सोध्छु पूजा तामाङ के हुन्छ तिम्रो भ्यूमा माइक अन गर तिमीले माइक अलाउ गरिदेऊ है अहिले बोल्नको लागि टिका चन्द्र सेन्टर अफ सर्कल केशव नेपाली मैले तल्लो फिगरबाट भनिरहेको छु यहाँ सर्कलै छैन यहाँ सर्कलै भनेको छैन मैले तल्लो फिगरबाट भनिरहेको छु कि ल ओके अब यसको एन्सर आएन होइन खास मैले खोजेको यो सर्कलभित्र छ नि मैले यसरी सल्भ गरेर मैले सिम्पली क्लास 9 छ यसको जोमेट्रिकली यसो एट्रेप्सन इन्टरप्रेटेड गरेर पनि जान्नु पऱ्यो क्या यो अप्सनल म्याथ पढिरहनु पर्दैन यो कम्पलसरीमै छ यो ग्राफिकल मेथड गर्दाखेरि मैले यसो गरेँ भने यो जहाँनिर मिड पोइन्ट हो नि क्या इन्टरसेक्टिङ पोइन्ट भन्नुपर्छ काटिएको ठाउँ झन्डै झन्डै ल्याएको थियो पुरा मिड पोइन्ट भनेर तर मिड पोइन्ट होइन यस पोइन्ट अफ इन्टरसेक्सन थ्याङ्क यू यो बिचको ठाउँ क्या यो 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 रेखा र यो रेखा काटिएको ठाउँको एन्स नै यो मेरो 4 र 3 हो भनेर बुझ्नुपर्छ है अब मलाई यो कुरा बुझिसके पछाडि अब म यो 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 भित्र जान्छु अब यसमा जान्छु अब 2 डायमिटर मानौ यो दुईवटा डायमिटर थियो डायमिटर भनेपछि त जहिले पनि कहाँबाट जानुपर्छ सेन्टरबाट जानै पऱ्यो नि त डायमिटर हुनलाई त यो यो तलको डायमिटर हुन सक्दैन डायमिटर हुनलाई त इट मस्ट बी पास फ्रम द सेन्टर सेन्टरबाटै जानुपर्छ अब एउटा डायमिटर यो रहेछ अर्को डायमिटर यसरी यहाँ रहेछ अब यो दुईवटा डायमिटर इक्वेसनहरू यिनीहरू भयो भने यो इक्वेसन 1 र 2 भयो भने यो इन्टरसेक्टिङ पोइन्ट हो खास दिने यसले तर यहाँनिरको इन्टरसेक्टिङ पोइन्ट भनेको त वास्तवमा अहिले तिमीहरूले भने जस्तै यो त एस र के पनि त भयो नि त तिमीहरूले सेन्टर भन्नको लागि चाहिँ यो फिगरमा मात्र सेन्टर भन्न पाउँथ्यो मैले यहाँ त कहाँ सेन्टर हुन्छ र यो सर्कलै छैन तलमा ओके यसरी हामीले लोजिकली बुझ्नु पर्यो यहाँबाट आएको एक्स र वाई भनेको चाहिँ अब मेरो यो फिगरको लागि के हुँदो रहेछ त एस र के भयो थ्याङ्क यू अब एस र के भएपछि त तिमीहरूले यो यसलाई फाइन्डिङ्स यस देयरफोर एच के इक्वल्स टु हाउ मच देयर इज अ 4 एन्ड 3 अनि उसले के भनेको छ रेडियस त के छ रेडियस कति दिएको छ रेडियस आर बराबर कति दिएको छ 5 सो अब वी क्यान सिम्पली यो फर्मुला लगाएर हामी इक्वेसन अफ के निकाल्छ सर्कल किन भन्दाखेरि हामीले एच के र आर भयो भने रेडी इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ भनेर है भनेको छ सो इक्वेसन अफ सर्कल चाहिँ कति हुने भयो त भन्दाखेरि एक्स माइनस एक्सको होल स्क्वायर
y minus k को whole square बराबर है r square. So now x को मान जस्ता का जस्ता yes means there is the 4 square plus y minus k. K is the 3 square बराबर है r is the 5. अब यहाँ simplify करा या formula लाऊँ बना वास्ता देखियो. So now x square minus 2x अनि into 4 plus 16 a square minus a square minus b square को formula 2y into 3 plus 9 equals to 25. Now x square minus 4 duna 8 8x plus 16 plus y square minus 3 duna 6 6y plus 9 equals to 25. So x square plus y square minus 8x minus 6y plus 16 plus कति हुन्छ 16 र 9 जोड्दा खेरि 16 9 25 हो ठ्याक्कै 25 क्यान्सल आउट हुन्छ त 25 बराबर 25 हुन्छ यो 25 क्यान्सल आउट हुन्छ है माइनस 25 यता आउँदा खेरि सो यो क्यान्सल आउट भनेपछि मसँग बचेको टर्म x स्क्वायर प्लस y स्क्वायर माइनस 8x माइनस 6y बराबर इज दिस इज द आवर इक्वेसन अफ सर्कल. Okay, thank you, Pratimi Malle. Point of intersection of the diet. Okay, lane intersection, point of intersection. Thank you. Thank you, thank you. Athimi ko pachi chat la maile yesa hereko read gareko. Okay, aba ma yesma ke question bhaye malai question athawa rakha natra ma agadi chai janchu. Continue garchu. Hey, sir. Yesma ke question cha? ओके थैंक यू टीका चन्द उले कुरा बुझिसकेको छ. अब म हामी यो के भयो त अब x - x1 x - x2 plus y - y1 y - y2 equals to 0 यो फर्मुला लाग्ने लगाउनेबित्तिकै डायमिटरको छेउछेउको बिन्दुहरु डायमिटर फर्म भनेको त त्यही त हो नि हैन डायमिटरको फर्मबाट चाहिँ हामीले चाहिँ यसलाई के गर्न सक्छौ लिन सक्छौ भनेपछि अब हामीले y minus y1 and similarly x minus x1 x minus x2 plus one other y minus y1 y minus y2 equals to 0. So now x minus x1 means there is the x1 is the a x minus x2 x2 is the 0. Similarly y minus y1 is the 0 y minus y2 y2 is the b equals to 0 amma sa kati bachyo on the x minus a into x y jasta ka jastai ani y minus b equals to 0 am multiply pani garine yela kholi dinchu ma bitra okay teso garna khari कति आउने भयो त भन्दाखेरि यो भयो x स्क्वायर माइनस ax दिस इज द y स्क्वायर माइनस by इक्वल टु 0 सो यसलाई स्ट्यान्डर्ड फर्ममा मिलाउँदाखेरि पहिले x स्क्वायर लेख्नु पर्छ y स्क्वायर लेख्नु पर्छ अनि ax त्यहाँबाट by इक्वल टु 0 दिस इज द आवर आन्सर. यो डायमिटर फर्ममा पनि a हो है त्यसो भएदेखि अब सेन्टर एच के र रेडियस आर मानेर हामीले गर्दाखेरि अब हाम्रो के हुने भयो त भन्दाखेरि ओके नाउ हामीसँग चाहिँ एक्स र वाई कति कति दिएको छ ती पोइन्टहरू भन्दा एउटा पोइन्ट दिएको रहेछ
जीरो र वन दिएको छ हेर त भनेपछि अब हामीसँग के हो त x माइनस h को होल स्क्वायर y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर मलाई के को मान थाहा छ x र y को मान थाहा छ भनेपछि जीरो माइनस h को होल स्क्वायर अनि y को मान थाहा छ अहिले y को मान कति छ वन वन माइनस के को होल स्क्वायर बराबर कति त आर स्क्वायर आर को मान थाहा छैन एच के र आर को मान थाहा छैन इक्वेसन वन अर्को पोइन्ट हामीले त्यसरी थाहा छ अर्को अर्को पोइन्ट कति लिन सक्छौँ हामी हेर त अर्को पोइन्ट भनेको चाहिँ एक्स टू वाई टू भन्नु मैले भनेको छु वान जिरो सो दिस इज द वान जिरो गऱ्यो भने के भन्नु भन्दाखेरि एक्स माइनस एच को होल स्क्वायर वाई माइनस के को होल स्क्वायर बराबर आर स्क्वायर गरिदिनु भने एक्स माइनस एच मिन्स वानको स्क्वायर वाई माइनस के को मान छ जिरो जिरोको स्क्वायर बराबर आर स्क्वायर सो एक्स माइनस वानको होल स्क्वायर अनि प्लस वाई स्क्वायर बराबर आर स्क्वायर दिस द इक्वेसन सेकेन्ड अगेन अर्को पनि पोइन्ट तिमीलाई दिएको छ अर्को पोइन्ट कति दिएको छ पासिङ भएर जाने अर्को एक्स र वाई भन्दाखेरि हामीलाई दिस इज द पोइन्ट टु वान टु वान सो नाउ एक्स माइनस एक्सको होल स्क्वायर वाई माइनस के को होल स्क्वायर बराबर आर स्क्वायर सो नाउ एक्सको मान फेरि दुई माइनस एचको होल स्क्वायर अनि वान माइनस के को होल स्क्वायर बराबर आर स्क्वायर भन्ने इक्वेसन यसलाई थर्ड पनि लिन सकेँ यसमा अब यो तिनवटा इक्वेसनहरूलाई हामी सल्भ गरेर ए के निकाल्नु पऱ्यो एच के र आर निकाल्नु पऱ्यो है त अब यो निकाल्नलाई फर्स्ट र सेकेन्ड आज कम्पेरिङ गर फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड गरिदियो भने हेर त यहाँ पनि आर स्क्वायर छ यहाँ पनि आर स्क्वायर छ भने आर स्क्वायर छ हुने यो टर्म त के हुनु पऱ्यो बराबरै हुनु पऱ्यो सो हामीसँग फर्स्ट टर्ममा यहाँ कति छ यो भन्दाखेरि यो जिरो माइनस एच भनेको यो एच स्क्वायर लेखेको हुन्छ है ल ठिक छ मैले अहिले जिरो माइनस एच चाहिँ लेखिदिन्छु यो एच स्क्वायर हो प्लस वान माइनस के को होल स्क्वायर यो आर स्क्वायरसँग बराबरै सेकेन्डमा कति छ आर स्क्वायर छ भनेपछि यहाँ फेरि अर्को टर्म छ एक्स माइनस वानको होल स्क्वायर प्लस वाई स्क्वायर चाहिँ अब यो दुईवटालाई हामी सल्भ गर्छौँ यहाँनिर आर हरायो आर हराएपछि यो एच र केको टर्ममा आउँदैछ है त यहाँ हेर त एच स्क्वायर दिस इज द वान माइनस टू इन्टु वान इन्टु के प्लस के स्क्वायर होइन एक्स स्क्वायर माइनस टु एक्स इन्टु वान प्लस वाई स्क्वायर यो फर्मुला लगाएको है ए माइनस बीको फर्मुला केही पनि गरेको छुइनँ मैले त्यसो गर्ने हो भने ओके यहाँ एक्स माइनस वान यो एक्स माइनस यो एच माइनस वान माइनस एच चाहिँ हो है एक्स ओ फाँच चाहिँ वान हो है यहाँ वान माइनस एच ओके हामीसँग एच चाहिँ हो यो भनेपछि देयर इज द एच एच स्क्वायर ओके टु एच यस्तो भयो अनि प्लस अर्कोमा हामीसँग यो यहाँ यहाँ पनि उब्रिने यो के को मान चाहिँ हामीसँग कति छ एक्सोमा वाइको मान चाहिँ जिरो हो नि त यहाँ यस्तो गर है यस्तो भनेपछि अब हामीसँग कस्तो आयो त भन्दाखेरि दिस इज द एच स्क्वायर होइन एच स्क्वायर मैले फेरि लेखिदिएँ एच स्क्वायर माइनस टु एच इन्टु वान प्लस के स्क्वायर अब मेरो यहाँ कुन टर्महरू काटिँदैछ भन्दाखेरि एच स्क्वायर र एच स्क्वायर काटिन्छ कसरी प्लस यता हुँदा माइनस हुन्छ के स्क्वायर र के स्क्वायर पनि काटिन्छ अब मसँग उब्रेको टर्म कति रह्यो होला त यहाँ भन्दाखेरि अब हामीसँग यहाँ उब्रियो वान माइनस टु के अनि उतापट्टि उब्रियो के भन्दाखेरि टु एच प्लस वान उब्रियो होइन अब वान पनि पो काटिँदो रहेछ हेर्दा प्लस वान यता जाँदा के हुन्छ माइनस भनेपछि अब मसँग उब्रेको टर्मलाई अब सिम्प्लिफाई गर्दै जाँदाखेरि आई क्यान गेट भनेपछि यो टु एच चाहिँ यता जिरो राखिदिएर लिएको त हुँदा जिरो बराबरै टु एच माइनस थियो भने उता जाँदा प्लस हुन्छ होइन माइनस थियो भने त के भन्दा प्लस भयो सो देयर इज द माइनस टु एच नै छ भनेपछि माइनस टु एच भनेपछि एउटाको चाहिँ अगाडि माइनस बचिरहने भयो है भनेपछि अब हामीसँग कति बच्छ त भन्दाखेरि माइनस टु एच भनेपछि माइनस टु कमन पाउँदा है त एच माइनस के बराबरै जिरो अथवा एच माइनस के बराबर जिरो इक्वेसन यो पुग्यो चार नम्बर फर्स्ट सेकेन्ड थर्ड ओके अब म फेरि यो यसरी नै यो इक्वेसनलाई लिने क्रममा चाहिँ सेकेन्ड कन्डिसनमा छ ओके ल हामीले फेरि सिमिलरली अब यो फर्स्ट र सेकेन्ड भने जस्तै सेकेन्ड र थर्डबाट जानुपर्छ अघि
जस्तो फर्स्ट र सेकेन्ड गरिसके फर्स्ट र थर्ड गरे पनि हुन्छ अथवा सेकेन्ड र थर्डबाट गरे पनि हुन्छ है त मैले फ्रम फर्स्ट एन्ड थर्डले गरिदिँदा यो जुनबाट गरे पनि केही फरक पर्दैन फर्स्टमा छ हामीसँग आर स्क्वायर मानेर त यो जिरो लेखेर नै मैले किन यो लाइनमा सायद अनि एच स्क्वायर भयो अनि प्लस वान माइनस के को होल स्क्वायर थर्डमा कति छ थर्डमा छ टु माइनस एचको होल स्क्वायर आर स्क्वायरसँग बराबरी हुने अनि अर्को कति छ त प्लस वान माइनस के को होल स्क्वायर ओके नाउ अब त्यसो भएदेखि अब यसलाई म सिम्प्लिफाई गर्दै जाँदाखेरि कस्तो टर्म आउने भयो त मसँग भन्दाखेरि ओके नाउ दिस इज द एच स्क्वायर प्लस वान माइनस टु के प्लस के स्क्वायर यो मैले फर्मुला डायरी राखेँ है अनि बराबरी फोर माइनस होइन यो कति हुन्छ फोर एच नै हुन्छ टु एबी हुन्छ नि त फोर एच प्लस एच स्क्वायर होइन टु एबी अनि प्लस वान माइनस टु के प्लस के स्क्वायर मैले अलिक फर्मुला त्यहाँ जम्प गरेँ है टु एबी गरेको टु एबी द्याट्स द टु वान के यहाँ टु टु एच टु टु गरेको फोर फोर एच ओके नाउ एच स्क्वायर इज क्यान्सल आउट सिमिलरली के स्क्वायर इज अल्सो क्यान्सल आउट रिमाइनिङ टर्म्स अल्सो देयर इज द टु के टु के यो त सबै टर्मकै यो त मिलिरहेको रहेछ नि यो यो सबै काटिदिएको भए पनि हुने रहेछ नि त ठिकै छ त्यो भने चाहिँ माइनस टु के यो पनि गयो यो वान र वान पनि गयो मसँग त यो त सक्यो त भनेपछि मसँग कति बच्यो भन त उब्रेको टर्म अब भन्दाखेरि यतापट्टि उब्रियो जम्मै कति उब्रियो जिरो अनि फोर माइनस फोर एच यति मात्रै उब्रेको छ यस त्यसो गर्दाखेरि अब हामीसँग उब्रेको टर्मलाई क्यान्सल यसलाई गरिसकेपछि अब कति भन्दा भन्दा फोर एच बराबरी फोर भयो अथवा एच बराबरी फोर बाई फोर भनेपछि यता वान डाइरेक्ट मान आइदियो है अहिले सजिलो भयो भनेपछि एच बराबरी मसँग आयो वान तर तिमीलाई कहिले काहीँ एच बराबरी डाइरेक्ट नआएर यहाँ यहाँनिर यस्तो टाइप हुनसक्छ एच प्लस के बराबरी थ्री हो यस्तो आइदिनुसक्छ त्यसो गर्यो भने फेरि यो एच के र यो एच केलाई सल्भ गर्नु पर्थ्यो है तर मेरो अहिले चाहिँ आइदिइसकेको छ भ्यालु अटोमेटिक आइदियो सो एच बराबरी वान मैले एचको मान निकालेँ अब यो एचको मान लगाएर यहाँ इक्वेसन कतिमा हालिदियो फोर्थमा हालिदियो अनि त्यहाँबाट फेरि के कमान आउँछ सो नाउ putting the value of कसको एच गऱ्यो भनेदेखि मेरो के हुने भयो भने त भन्दाखेरि एचको मान राखिदिए पछाडि एचको मान त्यहाँ राखिदियो त एच माइनस के बराबरी कति छ जिरो त्यसो गर्दाखेरि मसँग कति आउने भयो त भन्दाखेरि एचको मान छ वान माइनस के बराबरी जिरो सो के बराबरी माइनस के बराबरी माइनस वान देयरफोर के बराबरी आयो वान नै आयो भनेपछि एच र केको मान हामीले कति पायौँ त भन्दाखेरि वान र वान नै पायौँ है यस्तो भयो ओके अब एच र केको मान पछाडि अर्को फेरि रेडियस निकाल्नु पर्यो मलाई रेडियस निकाल्नु लागि चाहिँ इक्वेसन कुनै एउटा युज गर या फर्स्ट सेकेन्ड थर्डहरू कुनै युज गर्न सक्छौ अनि एउटा कुनै युज गरिदेऊ त जस्तो मैले मसँग ठिकै यहाँ इक्वेसन सेकेन्ड आइपुग्यो त म यहीँ राखिदिन्छु है म इमा एम ए भ्यालु राखिदिएँ भनेपछि पुटिङ द भ्यालु अफ पुटिङ द भ्यालु अफ ओके